किन लगाइरहेछस्? बाख्रा बुच्चा खाइस् क्या? ल केटाकेटी हो, हामीले हिजो मानवाधिकारको बारेमा पढ्यौँ। सर आइज त खन्चो कहाँ गएर यति चाहिँ बेच्न? मैले के भन्दै थिएँ अरे, हिजो मानवाधिकारको बारेमा पढ्यौँ। मैले महिला अधिकारको बारेमा के हेरेर आऊ भनेको थिएँ नि, हेरेर आयो त? आइज कहाँ दुईजना सँगसँगै जस्तो आइएछ त? कसैले हेरेर आयो त? ल भन त। सबै सुइचुप छन्। ए तँ लट्ठकले भन्छ महिला अधिकार भनेको के? त आलो महिलाहरूको हक, हित तथा संरक्षणको अधिकारको संरक्षणको सुनिश्चितताका कुराहरूलाई महिला अधिकार भन्नु सर। किताब हेर्दै भनेछस् क्या? कहाँ हुनु सर? कपी हो। त्यही जाने चाहिँ भन्दा हल्ला गरेकोस्? ल बस। ए चस्मिस, सेकेन्ड क्वेसन पढ त। महिला हक सुरक्षित गर्न समाजमा के कस्ता पहल गर्न जरुरी छ? ल बस। ल यसको एन्सर चाहिँ प्रकाशले भन्छ। सरकारले महिलाहरूको हक अधिकारको संरक्षणको लागि बलियो र सर्वमान्य कानुन बनाउनुपर्छ सर। अनि कानुनको उल्लङ्घन गर्नेलाई के किन पठाइदिन्छ? उसले के भने सुनेकी छे? चटपट गाडी पेट्न त के टाउको दुख्छ त? अल्छी बस। भन् के भन्दै थिइस् रे? कानुनको उल्लङ्घन गर्नेलाई कडा सजाय हुनुपर्छ सर। ल ठिक छ बस। आज अब हामीले महिला अधिकारको बारेमा पढ्दैछौँ होइन? तिमीहरूले मानव अधिकारको बारेमा पढेको छौ। महिला अधिकार भनेको पनि मानव अधिकारकै एउटा महत्त्वपूर्ण कुरा पाठ हो। महिला अधिकारको बारेमा आज हामीले पढ्यौँ। अब यति नै हो होइन? यहाँ अभ्यास गरेर दिएको छ 4वटा क्वेसन। यो 4वटा क्वेसन भोलि होमवर्क गरेर लिएर आउनु है। केटाहरू चटपट खाना जाने होइन? हिँड्छौँ। भो नजाने हामी त। ल तिमीहरू नगइ नजाऊ। यहाँ कोही केटीहरूलाई चटपट लागिसक्यो, तिमीहरू पनि लाग्ला। के को चटपट लाग्नु? भैँस लागेको भैँस यिनीहरूलाई। केटीको बिहे गर्ने बेला भयो अब। जे बहिनी तँलाई केही हो? तैँले भन्दा धेरै मार्क्स ल्याएकै छु के अरे? कस्तो छोरो हो चिनेहास? अधिकार सिकाउने बाँकी।
केटीको चालामाला ठिक छैन जाउँ। किमा बनाइदिन्छु त्यसलाई सभ्यता भने कस्तो हुन्छ रे कालो सिका कि रे खोइको चिनेको छैन यस्ता लफडा पनि पर्न हुन्न ठुलो मान्छेका छोराहरू होला उल्टे फसिन्छ त्यही त छाड्दै त्यहाँ के भएछ? सबै त अवस्था हुन्छन् र आफ्नो बोयफ्रेन्डसित मोज गरी चाहिँ बस्छ नि हे तिमी पनि कमला हत्या प्रकरणको 1 वर्ष बितिसक्दा पनि अपराधी पत्ता लागेको छैन। छानबिन आयोग गठन हुँदा समेत केही टुङ्गो नलागेपछि पीडित पक्षले न्याय पाउन सकिरहेका छैनन्। घटनामा एक 9 वर्षे बालिकाको बलात्कारपछि हत्या भएको थियो। जनसमुदायको एउटा घाउ सेलाइ नसक्दै सर्लाहीमा बिहेमा दाइजो नल्याएको भन्दै एक बाल विवाहको चपेटामा परेकी बालिकाको जलाएर हत्या भएको छ। बिहे गरेको महिना दिन पनि नबित्दै बिहेमा दाइजो नल्याएको भन्दै सासू र श्रीमानले पेट्रोल छर्की जलाएर हत्या गरेको बताइएको छ। यसरी दिनानुदिन महिलाहरू हिंसामा परिरहँदा हामीले आफ्नो ठाउँबाट के गर्न सक्छौँ त भनेर जनसमुदायलाई सोधेका थियौँ। सुनौ एक रिपोर्ट। सरकारको लाचारपन हो यो। यस्तो पाराले हुन्छ? दोषीलाई कारबाही कहिले हुन्छ? हत्यारालाई छानबिन गरेर कानुनको दायरामा ल्याउन नसक्ने सबैभन्दा ठुलो कमजोरी हो। जो सरकार तिगा चाहिँ चाहिँ मुलाहाई हालै तिगन लाबारे। अब हामी अन्यायमा परेर न्याय खोज्न कहाँ जाने? सरकार निधाएर बसेछ। तारे मियाङ अन्यायरी पर्दिसम न्याय किनमारी हानङ निदो भाइ। छोरी आइस त। दिनदिनै जलाएका र बलात्कारका घटना मात्रै आउँछन्। घाँसदाउरा गर्नलाई पनि डरै डर्छ। न्याय खोज्न पनि कता जाने? तेरो बाउलाई रेडियोमा बोल्ने ठिक्क। हामी आइमा केटीकेटीलाई सास पर्यो कि डर लाग्छ? त घरबाट निस्केपछि कस बेला आउलास् भनेर पिर लागिरहन्छ। नानी, तेरो क्लासका ती केटाहरूसँग झगडा नगर है। ठुला मान्छेका छोराहरू हुन्।
हामीलाई दबाई छाड्छन्, न्याय पाइँदैन। निर्मला, ए निर्मला, खै पानी ल्याऊ त। यो रेडियोको कामले पनि दिक्क बनाइसक्यो। समाज पनि के भएको कुन्नी, जहिले उस्तै जलाकर बलात्कार गरेको घटना मात्रै पढ्न परेको छ। के हुनु नि, नाच्न लाग्यो अब। हिजो छोरीलाई गर्भमा मार्थे, अहिले जन्माएर बलात्कार गरेर मार्छन् पिचासहरू। त्यही त, हिजो छोरी जन्मिँदा कति खुसी लागेको थियो, अहिले हुर्कँदै गई किन जन्माए जस्तो भएको छ। जोगाउनै गाह्रो। कस्तो भगवान् दाहिने भइदिएका छन् ल, त्यही भएको छ। यो केटीलाई आजकल के भएको कुन्नी, खाना पनि उठ्दिन, कोठाभित्र छिरी भनी मुख देख्नै गाह्रो। सभ्यता भने कस्तो हुन्छ रे?
सुनेको झोक्राएर बस्छस् हेर्दा पल्ला घरको दिदीले घाँस ल्याइसके अब त्यहाँ पनि मै जानुपर्ने हो अरे शिव मेरो घरमा यो अलक्षिणी आदि घरमा केही राम्रो भएको छैन ए दुई प्यान र भुस मात्र खेलाएर बसेस् कि घरभित्रको काम पनि गर्थेस् ए घाँस दाउरा गर्नु छ भाँडा माझ्नु छ लुगा धुनुपर्छ यही खेलाएर बस ए कोरी बुढाले गर्दा हो बुहारी सुशील पढे लेखेकी छ दाइजो किन चाहियो भन्थे आफू पनि मरेर गए मलाई पनि जिउँदै मारे हैन नसुनेको हो कि नटेरेको हो आमा यो घर त अझै उता गरेर त ल बाबु मेरो घर कहाँ सकेछ यही जस्तो लाग्थ्यो त मैले त हिजोसम्म कता गएछ घर ल घाँस खा ल खा भनेको यसले चाहिँ भन्दैन अब मात्रै वेला बस्नु हो कि बेवन गरिदियो ल यो गए मान्छेले के दिए न सुनदिए न यति पैसा दिए ऊ पल्लाहरूले साइनोले बाइक चढिसक्यो बाइक किन्ने अन्त्य माइसा पलाएर भनिदिनुहोस् कि नै बाइक चाहियो एक चाहियो दुई चाहियो तीन बाइक चाहियो बोल्नु आमाले मेरो बिहेको ऋण तिर्न सक्नुभएको छैन बाइक कहाँबाट ल्याउनुहुन्छ यस्तो नगरिदिनुहोस् के भनिस् रे के रे ए आमा आमा के भयो त्यो हर्केले राख्न जा पेट्रोल खोइ यही छ बाइकमा हाल्ने के लाग्यो खनाइदे यसलाई तेरो बाउलाई नै खाए अब कुन दिन हामीलाई नै खान्छे बरु यसलाई मार्दे अर्की ल्याउनु पर्छ यति दाइ त दिनी चटपट खाएपछि पेटमा टाउको दुख्छ त ठुलो मान्छेका छोराहरू होला उल्टे फसिन्छ
कसको छोरो हो चिने हास तेरो क्लासका ती केटाहरूसँग झगडा नगर है। ठुला मान्छेका छोराहरू हुन्, हामीलाई दबाई छाड्छ, न्याय पाइँदैन। किन जन्माए जस्तो भएको छ। जोगाउनै गाह्रो। आज महिला दिवस। अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि महिला दिवसलाई भव्य रूपमा सफल पार्ने योजनासहित विभिन्न स्थानमा कार्यक्रमहरू आयोजना गरिँदैछ। यसै अवसरमा सरकारले महिला हक अधिकार सुरक्षाका लागि अझै बलिया कानुनहरू तर्जुमा गर्ने र महिला हिंसामा संलग्नलाई छानबिन गरी कडाभन्दा कडा सजाय दिने प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम आयोजना गरेको छ। दिउँसो 2 बजे प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यालय बालुवाटारमा उक्त प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने बताइएको छ। पत्रकार रामहरि बरालकी छोरीले आत्महत्या गरेकी छन्। हिजो खाना खाएर सुतेकी छोरी बिहान उठ्दा घर छेउको रुखमा झुन्डिएको अवस्थामा भेटिएको जनाइएको छ। आत्महत्याको रहस्य खुल्न नसके तापनि सुसाइड नोटको रूपमा एउटा रहस्यमय पेन्टिङ रहेको बताइएको छ। आज हामी दुःखद घडीमा छौँ। श्रद्धाञ्जली कार्यक्रममा उपस्थित सबैजनाले पालैपालो श्रद्धार्पण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तो अकल्पनीय घटनाले हामी सबैलाई मर्माहत बनाएको छ। नानीको आत्माले शान्ति पाओस्। यसरी नसोचेको घटना भइदिँदा हामी सबैजना मर्माहत भएका छौँ। नानीको आत्माको चिर शान्तिको कामना गर्दछौँ। पनि पत्रकार जस्तो मान्छे पढाइमा त तगडै खै के नपुगेर मऱ्यो। कुन चाहिँ नाटासँग लागेको थियो नि ढोका खाइ अनि मरि। हेर भाइ बहिनीहरू, जो बाँच्ने हिम्मत गर्दैन उसैले हो आत्महत्या गर्ने। यसरी जिन्दगीदेखि डराएर भाग्न खोज्नेहरूलाई सम्झेर पनि आँसु झार्छन् कसैले? तिमीहरू भनेको देशका कर्णधारहरू हो। नामर्द भएर जिन्दगीसँग भाग्न नखोज। मेरी छोरीले हिम्मत नगरेर आत्महत्या गरी। सरले त्यही भन्नु पनि सरले भर्खरै जिन्दगीदेखि हार खाएर आत्महत्या गरी मेरी छोरीले। आज स्कुलले एउटा विद्यार्थी गुमाएको छ। तपाईँहरूले एउटा साथी गुमाउनु भएको छ। तपाईँहरूलाई यति दुःख लागेको छ। सोच्नुहोस् त, म एउटा बाउलाई आफ्नै हुर्केकी छोरी गुमाउँदा कस्तो भयो। आफ्नै हातमा छ, आफ्नै हातमा। तर पनि आफ्नै छोरीले आत्महत्या गरेको समाचारहरू आयो। म लाचार हुनु परेको छ।
हामीले हाम्रा छोरीहरूलाई यसरी हिंसा र दुर्व्यवहारको डोरीमा झुन्ड्याएर राखेका छौँ। घरमा सैकी छोरी गर्भबाट बाहिर आउन मन गर्छ। बाउसँग अम्को बाल गर्न डराउँछे छोरी, डराउँछे। हाम्रा कलधारा बाटाघाटा कुवा पाटी पौवा के छोराहरूका लागि मात्रै बनेका हुन्। छोरीहरू खुलेर हिँड्न पाउने अधिकार छैन, छैन। कानुन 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 किन लाग्छौँ हामी कानुनको पछि? कति गरोस् कानुनले? छोरीलाई शिक्षा, भ्रूण हत्या रोक, महिला सशक्तिकरण, आरक्षण कोटा, योभन्दा पनि केही गर्न बाँकी छ र कानुनले? केही गर्न बाँकी छ र? तपाईँहरूले मार्नुभएको मेरो सुधालाई मैले मारेको, कानुनले होइन, यो समाजले मारेको उसलाई, यो समाजले मारेको। यो समाजले मारेको उसलाई। मैले मेरो सुधालाई त बचाउन सकिनँ, तर यस्ता हजार सुधाहरू तपाईँ हाम्रो गाउँघर समाज आसान यही छन्। उनीहरूलाई खुलेर बाँच्न दिने, यसै गरी हिंसा र दुर्व्यवहारको डोरीमा झुकेर बाँच्ने बनाउने त्यो तपाईँहरूको हातमा छ, तपाईँहरूको हातमा छ। आलो प्रकाश नाम जस्तै उज्यालो बनाउनु यो समाजलाई, ताकि तिम्रा छोरीहरूलाई कसैले आत्महत्याको त्याग झुन्ड्याएर हत्या गर्ने आँट नगरोस्। जो सुधारू जिउँदा छन् उनीहरूले न्याय पाऊ। जाने बेलामा स्कुलको लागि सामाजिक शिक्षाको नाममा एउटा सानो नासो छोडेकी छ, तर आफैले पढ। सर, प्रकाश रौ जस्ता हजार प्रकाशलाई यति चाहिँ सिकाइदिनु न है। महिला हक अधिकार सुनिश्चित गर्न बलियो कानुन चाहिँदैन, कडा सजाय चाहिँदैन। समाजलाई उज्यालो बनाउन जन्मेका ऊ जस्ता हजार छोराले नैतिक शिक्षाको पालना गरिदिए मात्र पुग्छ। क्लासको फर्स्ट बोय भनेर के फाइदा? बरु फर्स्ट बोय टु रेस्पेक्ट वुमन भन्नुहोस्, मान्छे भन्नुहोस्, मान्छे भन्न सिकाइदिनुहोस् न सर उसलाई। अनि जुन दिन ऊ मान्छे बन्ने छ नि, हो त्यही दिन मात्र भन्नुहोस् कि सही छ उसको एन्सर। विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू, यस दुःखद घडीमा फेरि पनि दुःखका शब्दहरू थपेर केही फाइदा छैन। समाजका हिंसा र दुर्व्यवहारका यी डोरीहरू छिनाल्न र विकृतिहरूलाई मेट्नलाई आउनुहोस्, हामी सबै हातैमालो गरौँ। अनि मात्रै चेलीहरूले स्वतन्त्र महसुस गर्नेछन् आफूलाई, र सुधा जस्ता अनगिन्ती यी आत्माहरूले चिर शान्ति पाउनेछन्। आउनुहोस्।
है